साथीहरू मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ के साथीहरू हजुरहरू आइफोन स्यामसुङ वान प्लस ओप्पो भिभो साउमी रियलमी जस्ता ब्रान्डका मोबाइलहरू चलाएर भएको छ अथवा हजुरहरू कुनै नयाँ ब्रान्डको मोबाइलको खोजीमा हुनुहुन्छ भने यो भिडियो हजुरहरूको लागि नै हो साथीहरू साथीहरू हजुरहरू वान प्लसको फ्यान हुनुहुन्छ भने अथवा हजुरहरूले वानप्लसको फोन चलाउनुहुन्छ भने पक्कै पनि थाहा होला वान प्लस ओप्पोसँग मर्ज भइसकेपछि वान प्लस ब्रान्ड अहिले पुरानो वान प्लस ब्रान्ड जस्तो छैन लगभग भन्नुपर्दा अहिले वान प्लस ओप्पो जस्तो भइसकेको छ अब वान प्लसको नाम मात्र बाँकी छ भन्नुपर्छ साथीहरू साथीहरू नेपाली मोबाइल मार्केटमा आइफोन सामसुङ वान प्लस ओप्पो भिभो साउमी रियलमी जस्ता ब्रान्डहरूको बिचमा निकै नै प्रतिस्पर्धा चलिरहेको छ र यिनीहरूले निकै राम्रा राम्रा फोनहरू मार्केटमा उतारिरहेका छन् यस्ता टप ब्रान्डहरूलाई चुनौती दिनको लागि एउटा नयाँ ब्रान्डले यो मार्केटमा इन्ट्री गर्ने कुरा छ साथीहरू यो छिट्टै नै यो मार्केटमा इन्ट्री गर्न लागिरहेको छ कतिपय साथीहरूलाई यसको बारेमा थाहा हुनसक्छ र कतिपय साथीहरूलाई यसको बारेमा थाहा नहुनसक्छ त्यो ब्रान्डको नाम हो साथीहरू नथिङ सायद कतिपय साथीहरूले यसको नाम सुन्नुभएको पनि होला र कतिपय साथीहरूले यसको नाम पहिलोचोटि सुन्दै हुनुहुन्छ होला यो कम्पनीको सिइओ वान प्लसकै पूर्व सिइओ कालपेय हुनुहुन्छ नथिङ ब्रान्डको पहिले नै एउटा नथिङ एयर वान भनेर एउटा वायरलेस हेयरफोन लन्च भइसकेको छ र रा, निकै राम्रो र रा, चर्चित पनि छ साथीहरू यो ब्रान्डले अहिले मोबाइल मार्केटमा पाइला राख्दैछ यसको एउटा पहिलो एन्ड्रोइड फोन नथिङ फोन वान भनेर छिट्टै नै इन्डियन मार्केटमा लन्च हुने तयारीमा छ र त्यसको केही समयपछि ग्लोबल मार्केट र नेपाली मार्केटमा पनि पक्कै उपलब्ध हुनेछ साथीहरू यो साथीहरू यो फोन एउटा प्रिमियम मिन रेन्ज फोन हुनेछ इन्डियामा पच्चिसदेखि पैँतिस हजारसम्म र नेपालमा पचासदेखि सत्तरी हजारको भित्रको प्राइस रेन्जमा यो फोन आ, आउने देखिएको छ साथीहरू नथिङ फोन वानको मुख्य आकर्षण भनेको साथीहरू यसको पछाडिको कभर पुरै पारदर्शी अथवा ट्रान्सप्यारेन्ट हुनेछ साथीहरू र यसको फन्टको डिजाइन हेर्दा डट डिजाइन मा बनाइएको छ साथीहरू यो र अरू फोनहरूभन्दा यो निकै नै फरक र राम्रो आकर्षण देखिने फोन छ साथीहरू हजुरहरू यदि फोनको एउटा नयाँ स्वाद चाख्न आतुर हुनुहुन्छ भने यसले हजुरहरूलाई निकै नै खुसी दिनेछ साथीहरू र यो फोन हजुरहरूले पक्कै पनि यो फोन आ, नेपाली मार्केटमा उपलब्ध भइसकेपछि यसलाई किनेर चलाउन हजुरहरू पनि सायद एक्साइटेड हुनुहुन्छ होला साथीहरू यसमा डिस्प्लेको कुरा गर्दा यसमा छ पोइन्ट त्रिचालिस इन्चको नाइन्टी हर्जको फ्ल्युड ओलेड स्क्रिन रहने कुरा छ र यो निकै नै राम्रो र उज्यालो स्क्रिन रहनेछ जसले यो फोनलाई अझ एकदमै उज्यालो देखाउनेछ र साथीहरू यसको अगाडि र पछाडि ग्लास प्रोटेक्सन हुनेछ साथीहरू जुन गोरिल्ला ग्लास फाइभको प्रोटेक्सनका साथ आउनेछ यसको ब्याक प्यानल पनि हजुरहरूलाई ग्लासकै ब्याक हुनेछ र त्यो गोरिल्ला ग्लास फाइभकै हुनेछ र अगाडि पनि तपाईँलाई गोरिल्ला ग्लास फाइभकै प्रोटेक्सन मिल्नेछ साथीहरू र साथीहरू यसमा प्रोसेसरको कुरा गर्दा यसमा दुई किसिमका रुमरहरू आइराखेका छन् यसमा कसैले भनिरहेका छन् स्न्याप ड्रागनको सेभेन जेन वान प्रोसेसर आउँदैछ भनेर र कतिले भनिरहेका छन् यसमा स्न्यापड्रागनको सेभेन सेभेन एट भन्ने प्रोसेसर आउँदैछ भनेर जुनसुकै प्रोसेसर आए पनि यो स्न्यापड्रागनको प्रोसेसर आउने पक्का पक्की छ साथीहरू यो क्वाल गमको प्रोसेसर हो र यो निकै राम्रो प्रोसेसर मानिन्छ यो फोन गेमिङको लागि र ब्याट्री इफिसियन्सीको लागि निकै राम्रो प्रोसेसर मानिन्छ साथीहरू एप्पलको ए बायोनिक आ, चिपसेट पछिको दोस्रो चिपसेट क्वालकमको स्न्यापड्रागनलाई मानिन्छ साथीहरू त्यसैले यसमा राम्रो प्रोसेसर आउने पक्का नै छ साथीहरू हजुरहरू निकै नै मोबाइलमा गेमिङ गर्नुहुन्छ र अथवा हजुरले कुनै मोबाइलमा ग्राफिकल्ली काम गर्नुहुन्छ जस्तो भिडियो एडिटिङ फोटो एडिटिङ सम्बन्धी काम गर्नुहुन्छ अथवा निकै नै गेमिङ गर्नुहुन्छ अथवा हेभी कुनै काम गर्नुहुन्छ भने यो प्रोसेसर पक्कै पनि हजुरहरूको लागि निकै राम्रो प्रोसेसर हुनेछ साथीहरू अब ब्याट्रीको कुरा गर्दा साथीहरू यसमा पैँतालिस सय एमएचको ब्याट्री हुनेछ जुन तेत्तिस वाटको फास्ट चार्जिङ र वायरलेस चार्जिङको सपोर्टमा आउनेछ जसले गर्दा हजुरहरूलाई यसमा छिटो चार्ज हुने ब्याट्री धेरै टिक्ने र हजुरले यसलाई वायरलेसली चार्ज पनि गर्न सक्ने हुनाले यो फिचर्स पनि निकै राम्रो छ साथीहरू यसमा मेमोरीको कुरा गर्दा साथीहरू यसमा आठ जिबी ऱ्याम र एक सय अठाइस जिबी मेमोरी यसको मिनिमम मेमोरी हुनेछ साथीहरू त्योभन्दा माथिको बाह्र जिबी ऱ्याम र दुई सय छप्पन्न अथवा अरू माथिको पनि आउन सक्छ साथीहरू त्यो अहिले पक्का भइसकेको छैन साथीहरू यसमा क्यामेराको कुरा गर्दा यसको पछाडि भागमा तिनवटा क्यामेराहरू हुनेछन् आ, जुन आ, पचास मेगापिक्सलको एउटा त्यसपछि आठ मेगापिक्सलको दोस्रो र दुई मेगापिक्सलको तेस्रो क्यामेरा हुनेछन् र यसमा सम्पूर्ण सेन्सरहरू यसमा सोनीको सेन्सरहरू आउनेछ साथीहरू जसले गर्दा निकै राम्रो फोटोहरू निकाल्नको लागि हजुरहरूलाई र भिडियो निकाल्नको लागि हजुरहरूलाई निकै सहयोग गर्नेछ र यसको अगाडि फ्रन्टमा एउटा मात्र क्यामेरा हुनेछ साथीहरू जुन पन्च होलमा आउनेछ जसले हजुरहरूलाई सेल्फी र भिडियो च्याट गर्नको लागि धेरै सहयोग गर्नेछ र यसमा बत्तिस मेगापिक्सलको फ्रन्ट क्यामेरा हुने कुरा छ जसले यो फोनलाई अझै राम्रो बनाउँछ साथीहरू र यसमा फ्रेमको कुरा गर्दा यसको आलुमुनियम फ्रेममा बनाइएको छ साथीहरू टोटलै यो फोन पुरै एल्मुनियम फ्रेममा आउने हुनाले यो बलियो निकै बलियो र आकर्षक देखिनेछ र यसमा सबैभन्दा एउटा राम्रो कुरा के छ भने साथीहरू यो फोन अगाडिबाट हेर्दाखेरि यसमा कुनै बेजल हुने छैन भद्दा चिन हुने छैन जसले गर्दा यो फोन निकै नै राम्रो देखिनेछ जुन सबैतिर सबै स्क्रिनको चारैतिर हेर्दा बराबर देखिनेछ तलपट्टि मोटो भद्दा जस्तो देखिने छैन साथीहरू यसले गर्दा यो फोन निकै नै राम्रो हुनेछ र रा यो फोन नेपाली बजारमा पनि पक्कै छिट्टै आउने आस पनि छ साथीहरू र छिट्टै आओस् पनि साथीहरू म यो फोनको लागि निकै एक्साइटेड छु यो फोन, फोन सिधा सिधा वान प्लसको कम्पिटिटर हुनेछ हजुरहरूले पनि एउटा नयाँ मोबाइलको पर्खाइमा हुनुहुन्छ भने साथी यसलाई पक्कै र अहिले कुनै फोन लिन तयारी हुनुहुन्छ भने साथी दुई तिन महिना एक दुई महिना सायद कति लाग्न सक्छ कुरेर यो फोनलाई ट्राई गर्दा पनि हुन्छ साथीहरू यो निकै नै राम्रो हुनेछ साथीहरू यो इन्फर्मेसन हजुरहरूलाई कस्तो लाग्यो तल कमेन्ट बक्समा लेख्नुहोला मेरो यो च्यानललाई सब्सक्राइब गर्नुहोला भिडियोलाई लाइक सेयर र कमेन्ट गर्न नबुल्नुहोला अगाडि पनि यस्तै नयाँ नयाँ भिडियो हजुरहरूको लागि ल्याउने नै छु भन्दै यो भिडियोबाट आज बिदा हुन्छु धन्यवाद साथीहरू